Hi everyone, this is Santosh. You are welcome to my channel. यो चाहिँ अब लाभरिस थियो हैन अब यो चाहिँ माटो सँगसँगै यो पनि पुरिने अवस्था थियो यसको चाहिँ त्यही भएर मैले चाहिँ अहिले त सिजन होइन यो हैन अफ सिजन हो त्यही पनि चाख्छ कि भनेर यो चाहिँ टेम्पोरेरी मैले रोप्न लागिरहेको छु ओके
हाई एभ्रिवान, दिस सन्तोष। सबैजना नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ। र योभन्दा अगाडि मैले यो चाहिँ मेरो चाहिँ पारिजातको चाहिँ मैले चाहिँ बन्साई बनाउने कोसिस गरेको थिएँ। त्यति उखालेर लिएर पोलीमा मैले चाहिँ प्लान्टिङ गरेको, त्यसपछिको फेरि मैले चाहिँ मिनरल गरेँ, त्यसपछि रिपोर्टिङ गरेर यो पोटमा मैले चाहिँ ट्रान्सप्लान्ट गरेको थिएँ। त्यसपछिको अवस्था भनेको यस्तो भएको छ। हेर्नुहोस् दर्शक श्रोताबिनहरू, ट्रङ्क पनि ठुलो छ, हेर्नुहोस् ठुलो भइरहेको छ। यसरी हामीले चाहिँ भनौँ न बनाउन सकिन्छ बन्साई बनाउने तरिका। यो हाम्रो चाहिँ पारिजातको पनि यसरी बन्साई बनाउन सकिन्छ है भन्ने यो चाहिँ एउटा मान्यता। हेर्नुहोस् यो चाहिँ लावारिस अवस्थामा थियो यो चाहिँ होइन। अब चाहिँ भनौँ न त्यस्तै उखालेर मैले चाहिँ त्यसपछि लिएर चाहिँ मैले रिप्लान्टिङ गरेको। हेर्नुहोस् अहिले त्यसपछिको अवस्था भनेको राम्रो भइरहेको छ। हेर्नुहोस् यसरी ग्रोथिङ चाहिँ राम्रो छ। र यसलाई चाहिँ म अलिक केही काटछाँट गर्छु, फेरि ट्रिमिङ गर्छु दर्शक श्रोताबिनहरू। हेर्नुहोस् र थप मिनरलहरू केही दिन्छु म यसलाई। ओके, र यसको चाहिँ यस्तो खालको छ यसको चाहिँ तलको प्रोफाइल। र तपाईँले हेरिहाल्नुभयो योभन्दा अगाडि रिपोर्टिङ गरिदिएको, त्यसपछिको काटछाँट गरेको होइन। अब भनौँ ट्रिमिङ गरेको, त्यसपछि मैले चाहिँ यसमाथि भनौँ समग्रमा भन्नुपर्दाखेरि यो चाहिँ प्लान्टमाथि चाहिँ मैले वर्कआउट गरिरहेको छ कन्टिन्यू। त्यसपछिको अवस्था भनेको मैले चाहिँ 3 महिनापछि फेरि यसलाई चाहिँ अपडेट गरिरहेको छु तपाईँहरू समक्ष। म चाहिँ भनौँ बन्साई बनाउने जमर्को र यसरी बन्साई बनाउने चाहिँ निरन्तरतालाई चाहिँ मैले यसरी चाहिँ पस्कने क्रम चाहिँ जारी छ हजुर समक्ष। र यसरी चाहिँ भनौँ न बन्साई बनाउँदै गरेको अवस्था यसरी चाहिँ हेर्नुहोस्। र यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्युसन चाहिँ अब चाहिँ काम गर्नुपर्छ, मिनरल गर्ने, ट्रिमिङ गर्ने, सबै थोक गर्नुपर्छ, नत्र भने चाहिँ बन्साई हुँदैन। त्यसैले गर्दाखेरि अब हामीले अनवान्टेड ब्रान्चहरू पनि यसरी चाहिँ काट्नुपर्छ दर्शक श्रोताबिनहरू। हेर्नुहोस् अलिक साह्रो पनि हुन्छ यसको, यो त सुकिसकेको थियो त्यही भएर साह्रो भएको। हेर्नुहोस् यो बिचकोले गर्दा अलिकति नरम देखेको थियो र काट्न पनि अप्ठ्यारो हुन्छ यस्तो चाहिँ। यो ह्याक्सो ब्लेडहरू यो प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् दर्शक श्रोताबिनहरू, र यसलाई म अब काटछाँटै गर्न गइरहेको छु ताकि यसबाट फेरि हाँगाहरू चाहिँ अलिक अरू हाँस होइन, मल्टी हाँगाहरू हाँस, त्यसपछि अझ ग्रेसफुल सुन्दर देखिन्छ भनौँ न दर्शक श्रोताबिनहरू। हेर्नुहोस् हामीले वास्तवमा यो चाहिँ साइडको काट्दा हुन्छ, यो बिचको चाहिँ राख्ने हामीले अझ बेटर हुन्छ भनौँ न है। त्यसैले म छेउछेउको चाहिँ म काट्न गइरहेको छु हाँगाहरू यसरी। हेर्नुहोस् हामीले चाहिँ यसरी वर्कआउट चाहिँ कन्टिन्यू गर्नुपर्छ क्या। अब यो चाहिँ हामीले छोड्ने हो, बिचको चाहिँ ठुलो अलिक सप्रिन दिनुपर्छ क्या। हाँगा चाहिँ जब ठुलो हुन्छ सप्रिन्छ अनि ठक्कै काटिदिने नि मात्रै, किनभने मोटो चाहिन्छ नि अलिकति होइन। त्यही भएर यहाँबाट चाहिँ हाँगा अरू थप आउँछ भनौँ। यो चाहिँ एपेक्स भयो, यसरी थप आएपछि त्यसपछि अलिकति भुसी टाइपको देखिन्छ झुम्मा होइन, अनि सुन्दर देखिन्छ है दर्शक श्रोताबिनहरू। त्यो काम गर्नुपर्छ हामीले। र यो मसिनो चाहिँ मैले यत्तिको छोडिदिएँ किनभने विकास क्रम अलिकति तीव्र हुन्छ यसको, सानै छ त्यसले गर्दाखेरि काट्नु हुँदैन। सानो प्लस कलिलो छ र यिनीहरूलाई मैले काटेँ नि जति यसले न्युट्रिसन यो ब्रान्चहरूले अब पाउँछ र अलिकति थिकनेस चाहिँ बढ्छ यसको ब्रान्च भनौँ न। ब्रान्चको हाँगा चाहिँ ब्रान्चको चाहिँ यो चाहिँ मोटाइ चाहिँ अलिकति चाहिँ बढ्छ, ठुलो हुन्छ। त्यसपछि पछि फेरि अर्को पटक फेरि हामीले ट्रिमिङ गर्दाखेरि भनौँ न मिरल गर्दाखेरि काट्नुपर्छ। ओके गाइज, यस्तो छ अवस्था हेर्नुहोस् यसरी। र बिचको चाहिँ मैले छोडिदिएँ अहिले है, यो बिचको छोडिदिनुपर्छ क्या। यसको ट्रङ्क हेर्नुहोस् कति ठुलो छ अहिले। हेर्नुहोस् तपाईँ स्पष्ट देख्नु पनि होइन, ट्रङ्क हेर्नुहोस् मजाको छ ट्रङ्क। मैले चाहिँ यो चाहिँ मिक्स बोन मिल र हर्न मिक्स लाउन गइरहेको छ। हेर्नुहोस् हामीले छेउछेउ वरिपरि छ नि यो छेउछेउ बोर्डर
किनारमा हामीले पोटको किनारमा चाहिँ हामीले यसरी खाल्डो बनाउने, त्यसपछि लगाइदिनुपर्छ दर्शक बिनहरू। बिचमा भर्सेकै नलाउनुहोस् तपाईँहरू पनि। दर्शक बिनहरू यो पारिजात चाहिँ रोप्नुहोस् तपाईँहरूले पनि। वास्तुशास्त्र अनुसार पनि धेरै राम्रो हुन्छ यो पारिजात रूपमा चाहिँ भनिन्छ। त्यस्तै किसिमको दोष लागेको छ भने होइन, अलिक किसिमको नकारात्मक त्यस्तै किसिमको भाइब्सहरू छ भने पनि त्यो सबै चाहिँ हट्छ, त्यो भनाइ छ भनौँ न, एकदम राम्रो हुन्छ भन्छ होइन। अब चाहिँ वास्तुशास्त्र अनुसार कुनै अब हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार पनि प्रायःले रोप्ने गर्ने गरेको छ यो चाहिँ भनौँ पारिजातलाई। प्लस यो चाहिँ एकदम यसको पत्ता चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो चाहिँ प्रेसर हाई हुनेको लागि र डायबिटिज रोगीहरूको लागि पनि यो खान राम्रो हुन्छ। खाने पनि तरिका हुन्छ यसको चाहिँ, जस्तै पत्ता टिप्यो होइन, पत्ता टिप्यो अनि हामीले चाहिँ टिपेर स्याडोमा सुकाउनुपर्छ। स्याडोमा सुकाएर त्यसलाई फेरि अनि डस्ट बनाउने, डस्ट बनाएर चाहिँ त्यसरी चाहिँ अब हल्का भनौँ न 2 ग्राम 1 ग्राम त्यसरी चाहिँ टक्कै चाहिँ 1-2 ग्राम टक्कै हालेर पानीमा हालेर त्यसरी बिहान खाली पेटमा खाने गऱ्यो भने यो चाहिँ साह्रै लाभदायक छ। यसले चाहिँ प्रेसर लो गर्ने, कन्ट्रोल गर्ने, प्रेसर हाई भएकोलाई कन्ट्रोल गर्ने र त्यसपछि हाम्रो चाहिँ सुगरको लेभल बढेको छ भने पनि यसले कन्ट्रोल गर्ने काम गर्छ है दर्शक बिनहरू। यो एकदम धेरै उपयोगी छ यसको पात पनि। प्रायः चाहिँ हर्बल आयुर्वेदिकमा चाहिँ यो चाहिँ अलमोस्ट चाहिँ प्रयोग गरिएको हुन्छ यो चाहिँ। ओके, तपाईँ हामीले पनि यसरी प्रयोग गर्न सकिन्छ यसलाई। ओके दर्शक श्रोताबिनहरू, तपाईँलाई यो चाहिँ हाम्रो चाहिँ पारिजातको चाहिँ बन्साई बनाउने प्रक्रिया कस्तो लाग्यो हजुरलाई यो मेरो भिडियो चाहिँ यदि मन पर्यो भने हजुर सबैलाई मेरो विनम्र अनुरोध छ, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्टमा आइदिनु होला। लाइक सेयर कमेन्ट गरिदिनुहोस्, भरपुर कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनु होला हजुर सबैलाई अनुरोध छ भन्दै मेरो आजको यो भिडियो चाहिँ म यही बन्द गर्न चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै किसिमको बन्साईको भिडियोहरू लिएर उपस्थित हुने जमर्को साथ तपाईँहरूकै शुभचिन्तक सन्तोष राई मेरो च्यानलबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई पुनः नमस्कार। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.